गाइस मैले चाहिँ यहाँ किनिसकेको छु दाजुहरू हो, अब यो चाहिँ मेरो हुँदैछ, यो रोमन दाले चाहिँ मेमोरिज पनि हुन्छ हो। अब साइज हेर्नु न गाइस, मकै छप्छ। सो दिस इज माइ, अब यसलाई चाहिँ बचाएर लानुपर्ने हुन्छ हो। यो चाहिँ हो एस्किलेटो भन्ने चाहिँ, यो चाहिँ हेप्पी ठुलो हुन्छ गाइस, ग्रोथ पनि एकदम ढिलो छ हो, अनि टप चाहिँ होइन रहेछ तर पनि। अम्बो साइज हेर्नुहोस् न गाइस, तपाईँहरूलाई ट्रपिकल एक्जोटिक प्लान्टहरू चाहियो भने चाहिँ बिहिबारे हाट चाहिँ एकदम सही छ है। तपाईँहरूले यो सामानहरू चाहिँ अब बाहिर बाहिरबाट मगाइबस्नु पर्दैन हो। यसको चाहिँ प्राइस त्यही हो 1000 पर्ने रहेछ गाइस, यो चाहिँ योभन्दा चाहिँ यो लानु फाइदा रहेछ। अनि यहाँ चाहिँ प्रायः सबै फुलवाला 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 आउनु भएको छ हो। यहाँ टासोङ दा हुनुहुन्छ, यहाँ दिपेन दा हुनुहुन्छ, यहाँ पर मनोज दाजु हुनुहुन्छ हो, अनि अजित दा, यो दवा दा यहाँ हो, अनि यहाँ चाहिँ सबै सिनियर सिनियर दाजुहरू हुनुहुन्छ। नमस्ते। ए हजुर, उहाँ पनि आउनुभएछ हो, रेमन्ड राई नै छ। हेलो सबैजनालाई, फेरि पनि आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो राइट नाउ चाहिँ म यहाँ कालिम्पोङको मेन रोडको छेउमा आइपुगेको छु हो। अनि गाइज, खासमा चाहिँ तपाईँहरूले आजको मेरो थम्नेल अनि टाइटलले बुझिसक्नु भएको छ भिडियो के हो भनेर। सो राइट नाउ गाइज, यहाँ चाहिँ मेरो एउटा कस्टमरलाई सामान पुऱ्याइदिनु पर्ने हुन्छ, अनि यहाँ एन्थुरियम हुकरी छ, राम्रो भेरिएसन छ, मैले तपाईँहरूलाई देखाउन सकिनँ, अनि उहाँले चाहिँ मलाई पर्खिरहनु भएको छ नि त। सो हेर्दै गर्नु होला। सो आजको भ्लग चाहिँ सुरु भइसकेको छ। गाइज, म चाहिँ अहिले यहाँ होलसेल आइरहेको छु कि, अनि मेरो चाहिँ सानोवटा हट हाउस बनाउनु छ नि त, अनि त्यो भएर यहाँ अलमल भइरहेको छु। अनि त्यही सामानहरू अस्ति प्लास्टिक लगे, अनि आज पनि प्लास्टिक एग्रोनेट चाहिँ आएकै छैन रहेछ हो। यस भए ऊ भएको भएर लाँदैछु म चाहिँ, हाम्रो फुलवालाहरू सबै भइहाएको भएर लान्छ नि त, किनभने रिजनेबल पर्छ, सस्तो पर्छ हो। सो हेर्दै गर्नु, अब चाहिँ म बिहिबारे हाट जान्छु, अनि जानु बित्तिकै प्लान्ट किन्छु गाइस, एउटा मन परिरहेको छ कि। ल गाइस, म चाहिँ अब चाहिँ बिहिबारे हाट आइपुगिसकेको छु। आज चाहिँ अलिक सनी वेदर छ, त्यो भएर हल्का सेट्स पनि लगाइदिएको। अनि गाइस, बिहिबारे हाट चाहिँ अहिले यस्तो रहेछ, अनि फर्स्ट चाहिँ म स्टार्टिङै रोमल दाकोमा जाँदैछु। यस दा, यहाँ हुनुहुन्छ हाम्रो रोमल दा। यस रोमल दा, रोमल दा कस्तो छ हौ बिक्री उतिर? आज अलिक ठिकैकै छ, गरमले गर्दा पनि होला, मान्छे अलिक कम्ती नै छ, तर ठिकै छ, हुँदैछ सेल त। हजुर हजुर, मैले चाहिँ दालाई हिजै कुरा गरेको थिएँ हो, दाले चाहिँ हिजो सेल पोस्ट हालिरहनु भएको रहेछ नि त, अनि दामसाम मलाई चाहिँ अब एकदम सस्तो दाम भनिदिनु भयो, अनि चाहिँ फोटो हेरेको अलिकति आँट गरिनँ, अनि आएर साइज हेरेको त एकदम ठुलो रहेछ गाइज। अनि यो चाहिँ मेरो विस लिस्टको प्लान्ट पहिलादेखि थियो नि त, अनि यो चाहिँ मैले दाको लागि बुक गरिरहेको थिएँ, अनि हेल्दी नै रहेछ, एउटा सुट दिँदै रहेछ। अनि यो चाहिँ क्रिपर उकालो जाने होइन कि, क्रलर साइडबाट बढ्ने खालके हो, अनि अरिजिन चाहिँ तपाईँको कोलम्बियामा पर्छ, साउथ अमेरिकाको कोलम्बियादेखि चाहिँ यो फैलिएको हो खासमा। अनि मेरोमा चाहिँ ग्लोरिसम जेब्रा छ, सानो छ, अनि ग्लोरिसम जेब्रा चाहिँ यसको र मिलानो क्रिसमको हाइब्रिड हो, त्यो चाहिँ सानो छ, अनि यो चाहिँ मलाई आज दाले दिने भयो। त्योभन्दा पनि खासमा चाहिँ मैले कसरी आर्ट गरेको भन्दा चाहिँ दाले मलाई हाफ मनी देऊ, हाफ मनी बादमा देऊ भन्नुभयो नि त। अनि अनि यस्तो दाजुहरू छ हो, यस्तो सपोर्ट भएर चाहिँ मेरो अब मेरो अलिकति कलेक्सन पनि, कलेक्सनको विस लिस्टहरू चाहिँ यसरी पुरा हुँदैछ हो। अनि रोमल दालाई धेरै धन्यवाद है रोमल दा, हुन्छ हुन्छ। अनि अङ्कल यहाँ हुनुहुन्छ हो, नमस्ते अङ्कल। हजुर हुँदैछ है सर, हजुर हजुर, अङ्कलको पनि अलिअलि देखाइदिउँ। एमाजोनिका यसको चाहिँ प्राइस कति छ? 200 मात्रै रहेछ यहाँ चाहिँ, सानो साइज रहेछ हो, अनि यो चाहिँ अलिक गरम जग्गामा एकदम दामी हुन्छ। एलोकेसिया प्रायःले चाहिँ एमाजोनिका भन्छ, तर अब खासै हाम्रो भेराइटी चाहिँ पोलीमा आउनुपर्ने हो, अनि गोल्डन पोथोस यो पुरानो भेराइटीको, तर एकदम के भन्नु, नमर्ने, इन्डोर राख्दा पनि राम्रो हुने, पानीमा डुबाएर राख्दा पनि राम्रो हुने, सधैँ एभरग्रिन प्लान्ट हो यो चाहिँ। अनि अलिकति मान्छेले अब यसलाई उयो चाहिँ गर्छ, अब ओभर रेटेड टाइपको, तर पनि अन्डर रेटेड टाइपको, तर पनि राम्रो हुन्छ। यो चाहिँ कसरी बेच्नुहुन्छ? 300 ठुलो साइज रहेछ, मोस्टिक पनि रहेछ नि त है। हजुर,
हजुर हजुर त्यही हो एकदमै हेल्दी रहेछ हो हुन्छ थ्याङ्क यू तपाईँलाई सेल गर्दै गर्नुहोस् ल अनि रोमन दाको अरू चाहिँ के थियो रहेछ आज सिल्भर सर्ट दाको बेस्ट हो तर राम्रो हो नि त है मनपर्छ मलाई सानोदेखि नै दामी हुन्छ नि त अनि आज तुलसी पनि ल्याउनु भएको रहेछ ब्ल्याक तुलसी अनि त्योभन्दा पनि गाइज म्याप्पल अनि म्याप्पलको प्राइस तपाईँहरूलाई भनिदिनु प्रायःले सोधिरहेको हुन्छ नि त अनि यो साइजको चाहिँ म्याप्पलको प्राइस कति छ हौ दा 800 मात्रै रहेछ लु तपाईँलाई 1000 पनि परेन गाडी भाडासँग 1000 लु 1000 यति तपाईँले पाउनुहुने रहेछ अनि एउटा चाहिँ इपी प्रिमियम पिनाटम मार्बल हो यो अनि राम्रो साइज रहेछ प्लस यहाँनिर ठुलो उयो एउटा उयो मोसपलको भन्दा पनि के भन्छ यसलाई ट्री फर्नको रहेछ यसको चाहिँ कति पर्छ हौ दा 700 नोट गर्ने भने तपाईँलाई फाइदा हुन्छ 200 रुपियाँ पनि पर्दैन रहेछ तपाईँलाई अनि यो हो या कमन नेम चाहिँ हिन्दू रोप भन्छ अनि यो चाहिँ दोरी जस्तो हुन्छ नि त ढिलो बढ्छ तर बढ्नु चाहिँ गाइज अनि मैले चाहिँ प्रायः चाहिँ यो साइजको चाहिँ 150-200 गरेर बेचिरहेको छु दाले चाहिँ कति राख्नु भएको छ 200 गरेर हो अनि रेक्स हजुर हजुर ढिलो छ नि त ग्रोथ है अनि यसको चाहिँ आइडी थाहा छैन अस्ति एउटा चाहिँ लगेँ कि पोटोलम लोरो पोटोलम यो पनि दामी चिज रहेछ नि त है बोनसाईहरू गरेर ठुल्ठुलो क्या मैले चाहिँ बाहिरको नर्सरीतिर देखेको अनि गाइज नयाँ हो या रहेछ है यो त पुरानो भइहाल्यो हो यसलाई चाहिँ क्विन क्रिम्सन क्विन हो अनि यो रहेछ नयाँ भेरिगेटेडमै रहेछ यसको चाहिँ नाम थाहा भएन दामी हो या रहेछ है यसको चाहिँ कति छ त प्राइस 250 नयाँ भेरिगेटेड भित्रबाटै भेरिगेटेड भएको रहेछ यसको चाहिँ बाहिरबाट हुन्छ हो अनि यो क्रिम्सन क्विन अनि अहिले चाहिँ ट्राई कलरमा भएको चाहिँ क्रिम्सन प्रिन्सेस पनि निस्केको छ अनि यो एउटा दामी चिज दाली चाहिँ अलिक दामी दामी चिजै बेच्नुहुन्छ हौ यो चाहिँ टेक्सस इबोनी है मैले पनि दाकोबाट पहिला लगेको तिनवटा बोनसाई गर्दै राखिरहेको छु अनि गाइज यो चाहिँ मेरो हो अब चाहिँ सो यो चाहिँ मैले किनिदिएँ गाइज मैले चाहिँ यहाँ किनिसकेको छु दाकोबाट हो यो चाहिँ मेरो हुँदैछ यो रोमन दाली चाहिँ मेमोरिज पनि हुन्छ हो अब म साइज हेर्नु न गाइज मुखै छ सो दिस इज माइ अब यसलाई चाहिँ बचाएर लानुपर्ने हुन्छ हो थ्याङ्क यू दालाई धन्यवाद धेरै धेरै हो दाले इन्स्टलमेन्टमा दिनुभयो नि त भर्खर मैले आइमन्दा भेटेँ हो अनि आइमन्दा चाहिँ आउनु बित्तिकै बिजी रहेछ अनि पछाडि गुल्छन पनि आउँदै रहेछ यस साथी एकछिनलाई गुल्छन बसेँ ए आउनुहुन्छ ए आन्टी ए आन्टीबाट जानुभयो नि यत्रो लानुभएको सबै ए यी म्याक्रोलोबियम यो अङ्कलकोबाट होला यो एलोकेसिया एलोकेसिया हो अनि पिङ्क प्रिन्सेस अनि यो सिङ्गो सिङ्गोनियम अनि यहाँ चाहिँ आज चाहिँ म दोकानै आउनु पाइनँ नि त गाइज हो अनि अजित दाको दोकानको त्यहाँ आइपुगेँ हो अनि यहाँनिर चाहिँ हाम्रो केटाहरू रहेछ ए सास्ता ठिकै हुनुहुन्छ आज दामी स्मार्ट देखिरहेको छ अस्ति तल मेरो त्यो पनि पेजलाई फलो गरिदिनुहोस् न न्यू बर्ड नर्सरी न्यू बर्ड नर्सरी है बर्ड्स बीयुडीएस म मैले पनि उयो गरेको छु हो फेसबुकमा अनि उहाँकोबाट चाहिँ तपाईँहरूले सामान किन्नु छ भने चाहिँ स्पेसली डाइरेक्ट कन्ट्याक्ट गर्नु सक्नुहुन्छ फेसबुकको पेज नेम चाहिँ फेरि भनिदिनु त न्यू बर्ड्स नर्सरी एनईडब्ल्यू न्यू बर्ड्स बीयुडीएस त्यहाँदेखि नर्सरी त्यसमा बेसी त हालेको छुइनँ मैले सामान त होइन रिसेन्टली नयाँ अकाउन्ट हो 3-4 दिन भयो होइन तर प्रायः सबै सामान इन्क्वायरी गर्दा हुन्छ हामी होलसेल रिटेल सबै गर्छौँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ आशिषाकोबाट हो अनि यो भिडियो यहाँको चाहिँ अस्ति तपाईँहरूले देखिरहनु भएको थियो अनि गाइज यहाँ चाहिँ कट फ्लावरको लागि लिएको रहेछ यसलाई चाहिँ हेलिकोनिया भन्छ अनि हाम्रो मान्छेहरूले चाहिँ गाइज यसलाई चाहिँ लोदरे फुल समथिङ समथिङ के भन्छ तर यो चाहिँ बाहिरतिर अझै गार्डनिङमा एकदम दामी युज हुने हो अनि यसलाई चाहिँ तपाईँको हेलिकोनिया भन्छ अनि यो सोध्नु हुँदैछ यो बोट होइन रहेछ हौ जस्ट सजाउने खालको चाहिँ रहेछ हौ काटेर ल्याएको रहेछ होइन निकै बस्छ हामीले पानीमा राखिबस्यो भने त अँ थाहै भएन यो त मलाई अनि गाइज सिङ्गोनियम स्ट्रबेरी सेक हो कि स्ट्रबेरी आइस अनि त्योभन्दा पनि यहाँनिर दा यो एस्किलिटो हो अम्बो साइज देखाइदिनु न अब्बै सरी सरी मान्छेसँगै साइज गाइज यो चाहिँ हो एस्किलेटो भन्ने चाहिँ
यो चाहिँ ह्याप्पी ठुलो हुन्छ गाइस, ग्रोथ पनि एकदम ढिलो छ हो, अनि टप चाहिँ होइन रहेछ तर पनि अम्बो साइज हेर्नुहोस् न बढ्दै हजुर, अब यो चाहिँ बढेकै छैन नि अझै, यो 5 फुट 6 फुट भयो भने त कत्रो हुन्छ होला अम्बो, मेरो पनि एउटा छ बढ्दै बढेन तर मेरो चाहिँ। दा कति छ यसको चाहिँ प्राइस? 2000 ठिकै हो, ए एल्बम रहेछ इपी प्रिमियम है, अलिक यस्तो घोप्टाइदिनु न गाइजी, अब छिपिँदै जाँदैछ है, फेनिस्ट्रेसन पर्छ त्यसो, यस्तो दुलो दुलो भएकोलाई चाहिँ फेनिस्ट्रेसन भन्छ, गाइज तपाईँहरूलाई ट्रपिकल एक्जोटिक प्लान्टहरू चाहियो भने चाहिँ बिहिबारे हाट चाहिँ एकदम सही छ है, तपाईँहरूले यो सामानहरू चाहिँ अब बाहिर बाहिरबाट मगाइबस्नु पर्दैन हो, यो त अस्तिको पनि थियो, अनि यो फिलो यो पनि अघिको जस्तै खालके हो गाइज, यो चाहिँ फिलोडेन्डन माम्मे है, यम सिल्भर क्लाउड होला है, सिल्भर क्लाउड माम्मे भन्ने जस्तै लाग्यो, अनि गाइज तपाईँले हेर्न सक्नुहुन्छ दामी आइरहेको छ, स्ट्रबेरी आइस कि सेक, स्ट्रबेरी आइस, स्ट्रबेरी आइस, यति बेला चाहिँ दामी हुन्छ गाइज, नयाँ पत्ता चाहिँ चक्लेट खालके क्या, खम खम खालके, अरिया अम्बो दामी दामी रहेछ है साँच्चीमै, चारवटा पत्ता, यसको चाहिँ कति पर्छ साइजको यो दाम चाहिँ? ठिकै हो यतिको, चारवटा पत्ता, फेरि अरिया ढिलो पर्छ नि त गाइज अरूभन्दा, ल गाइज तपाईँहरूलाई दामहरू मेन्सन गरिदिएको छु हो, चाहियो भने आउनु सक्नुहुन्छ, यो चाहिँ नोट कटिङ डाइरेक्ट टिस्युको चाहिँ होइन, रिङ अफ फायर, अब हालैमा बढ्दैछ, अबको 2 महिना 3 महिनामा एकदम दामी भइहाल्छ, दाजुको पनि सपिङ हुँदो रहेछ, ल आशिष दाईलाई धन्यवाद, आशिष दा दामी हुनुहुन्छ दाजु, सपिङ ब्लग हल्का, मेरो पनि च्यानल छ नि त सानो अरे, अनि सपिङ गर्दै गर्नुहोस् है, ल आशिष दाको चाहिँ, ए आशिष दा अरे अजित दाको चाहिँ नयाँ ब्याग रहेछ नि त, यस यही मगाएको अस्तिको, अब त्यो चाहिँ कहाँ छातीमा हाल्नु आँटेको, नमस्ते दामी रहेछ त, स्याटिस देख्दो रहेछ त, चेस्ट गार्ड टाइपको, मलाई पनि मन पऱ्यो दा, दामी लाग्यो हल्का उयसमा क्या, लोकल फिल्ममा क्या, अनि आज दा कस्तो छ सेल? दा मैले ग्लोरीसम्म किन्दै नि, नमस्ते ए हजुर, उहाँ पनि आउनुभएछ हो, रेमन्ड राई नै छ, म चाहिँ प्लान्ट भ्लग गर्दैछु हो, साँच्ची दामी देख्दो रहेछ अजित दा, दामी देख्दो रहेछ अजित दा, एक दुईवटा प्लान्ट मेन्सन गरिदिनु न, दाम दामी दामी आएको रहेछ त, यो के हो क्रिस्टलिनमहरू? यो चाहिँ क्रिस्टलिनम हो, अनि मैले यहाँनिर बेच्दैछु 350 400 भनेर 350 ए क्रिस्टलिनम त दामी साइजको रहेछ गाइस, म्याग्निफिकम हो, यो चाहिँ म्याग्निफिकम 450 500 भनेर चाहिँ 450, अरूको त घट्छ तपाईँको त उकालो चढ्दो रहेछ त अन्त दाम त, 400 भनेर 350 हो, तपाईँको त 350 400 भन्नु नआएको अलिक, अम्बो के हो त्यो, भेरी केटेटहरू छ त अन्त, यस्तो पनि हुन्छ, यो चाहिँ 200 दर्शनीको होइन, ठुलो भयो भने 37 हुने रहेछ, तर यो चाहिँ कहाँबाट हो दा? यो घरबाटै हो, ए तपाईँ पनि थियो भनेपछि छ तपाईँकोमा है, मलाई पो लानु मन लाग्यो त, अनि दाकोमा यो के भन्छ, यो चाहिँ कसरी बेच्नु हुँदैछ? 150 अनि यो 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 त कसको, यो चाहिँ कति पर्छ? यो चाहिँ 180 लास्ट भनेर छ, 200 भन्ने रे, अनि उयो फर्केटी आई चाहिँ कसले तपाईँले किनेको? आज चाहिँ सबैको हाम्रो चाहिँ उयो रहेछ है गाइस, सपिङ सपिङ गर्ने, अजित दाको पनि प्लान्ट हेरिदिउँ न, ए टन्न रहेछ त अन्त सामान त, आम्मा गाइस अब चाहिँ कालिम्पोङमा पनि एन्थोरियमको चाहिँ कमी नहुने रहेछ है, यो चाहिँ अजित दाको किनाइ रहेछ,
मगर हिजो चाहिँ अलिकति उहिले गर्दा अलिकति स्ट्रेसमा जस्तो देख्दो रहेछ, तर एकदम दामी। यो चाहिँ एन्थुरियम फर्गेटी आई फर्गेटी भन्दा पनि हुन्छ। यो चाहिँ अजित दाले किन्नु भएछ। अनि गाइज, म चाहिँ यहाँ बेबिकाको दोकानमा आएको छु, अनि ऊ चाहिँ छैन रहेछ, खासमा त आज आएको पनि छैन रहेछ हो। अनि यहाँ साइडमा चाहिँ विकास दाजुको दोकान छ, अनि विकास दाजु चाहिँ यहाँ बिजी हुनुहुन्छ, हाम्रो आइडेन्टिटी कार्ड वितरण हुँदैछ नि त। यस विकास दाजु, यस भाइ। ल दाजु, डिस्टर्ब गर्दिनँ कि तपाईँको काममा, गर्दै गर्नुहोस्। अनि गाइज, यहाँ चाहिँ हामी चाहिँ अब यो चाहिँ हाम्रो कालिम्पोङ बिहिबारे हाटको चाहिँ है गोर्खा हाटको चाहिँ यो चाहिँ एउटा आइडी कार्ड वितरण हुँदैछ, अनि यो चाहिँ मेम्बरहरूको लागि हो। अनि दा चाहिँ यहाँ बिजी हुनुहुन्छ हो। गाइज, यहाँ चाहिँ अजित दाको प्याकिङ हुँदैछ। यो चाहिँ के भन्दो रहेछ, खास एमर्जिङ जोनिका चाहिँ यो हो, सानो खालके होइन, ठुलै खालको हो कि, मेरोमा चाहिँ अलिकति उयो भएको छ, अलिकति अर्कै खालको आएको छ, हेर न माथि यस्तो निस्किएको रहेछ है, नभए हाम्रो पोलेको त गोलो हुन्छ नि त। ए, एन्थोरियमहरू पनि गएछ हो दाकोमा। यो के हो यो चाहिँ बुकिङ? मेरोमा चाहिँ पिङ्क पेन चाहिँ दामी थियो नि हौ, ल्याउनै पाइनँ। अनि ब्ल्याक पेन चाहिँ ब्ल्याक रिङ अफ फायरहरू पोचसहरू छ यहाँ, पोचस भेराइटी। अनि पछाडि चाहिँ हाम्रो दिपेन दा पनि हुनुहुन्छ, यहाँ चाहिँ हाम्रो टासोङ दा पनि आउनु भएको छ। टासोङ दाले चाहिँ मलाई जिस्काएको जिस्काएको रहेछ अस्ति पनि, मलाई रिल सेन्ड गरेको थियो हो, राई माइला हरायो भन्छ। राई माइला त यहाँ पो रहेछ, गाउँ त छोडेको होइन नि त। हम्बु, आज त पुरा ब्लगरहरू भेट हुँदैछ है। लगाइज, आज चाहिँ म अलिकति बिजी भएको कारणले गर्दाखेरि हो, त्यस्तो डरलाग्दो प्राइस मेन्सन गर्न सकिनँ। अनि आज चाहिँ अलिअलि सपिङ हो, अनि यहाँनिर हाम्रो दिदीको दोकान आइपुगेँ, यहाँ चाहिँ बिन्द्या दिदीको दोकान छ हो। अनि बिन्द्या दिदी चाहिँ यहाँ बिजी हुनुहुँदो रहेछ, पर्खिनुहोस् है दिदी, आइहालोस्। हेलो दिदी, बिन्द्या दिदीले चाहिँ ब्रेसलेट लगाएको रहेछ हो, मलाई थाहा थिएन हो। दिदीले पनि राम्रो राम्रो प्लान्ट ल्याउनु भएको रहेछ कि। दिदी, एक दुईवटा प्लान्टको मेन्सन गरिदिनु न हौ, स्पेसली यसको क्या, बर्डले म्याक्स दामी भएको रहेछ। यो चाहिँ 1000 थुप्रो रहेछ, एउटा नयाँ बच्चा पुरा हुँदो रहेछ। अब एउटा बच्चा दुईवटा, दुईवटा चाहिँ यसमा मजाको सुटै रहेछ हो। अब 3 महिना जस्तोमा चाहिँ एकदम बढिहाल्छ, यसमा राम्रो भेरिएसन रहेछ। यसको चाहिँ प्राइस त्यही हो, 1000 पर्ने रहेछ गाइस। यो चाहिँ योभन्दा चाहिँ यो लानु फाइदा रहेछ। अनि एउटा दामी भएको रहेछ यो साइज, आम्बो गाइस। मुनिबाट हेर्दै जानुहोस् ल, यो चाहिँ अब यसरी बढ्दै बढ्दै हो, हजुर भइहाल्छ, यो त आइहाल्छ। हजुर, यत्रो ठुलोको चाहिँ कति राख्नु भएको छ? 2000, ठिकै हो ठिकै हो। अब 5 त बेसी छ नि त है, भनेपछि 100 रुपियाँ 150 रुपियाँ कटिङहरू पर्ने रहेछ हौ गाइस। ल, यो लानेलाई चाहिँ लगेर भक्कु बनाउँछुहरू भन्नेलाई चाहिँ फाइदा हुन्छ यो चाहिँ। अनि यहाँ एउटा रहेछ एलोकेसिया हो, यसको चाहिँ कति छ? 400। यो चाहिँ ठुलो साइज रहेछ नि त गाइस, 400 पर्ने रहेछ, 400 म्याक्सिमम 350 पर्ने रहेछ। अनि एउटा दामी भेरिएसन भएको मोइतो रहेछ। अनि यो साइजको चाहिँ कति पर्छ दिदी? ए, यो चाहिँ कलेक्सनको लागि तपाईँको, अँ त्यही हो, एउटा किन्दै बेच्दै एउटा किन्दै बेच्दै हो, मैले पनि आज बेचेकोहरू किनिहालेँ हो, अनि तपाईँकोबाट लगेको मैले यस्तो पहिला। अँ, मिल्क कन्फिटी त अलिक गरम रुचाउँदो रहेछ हौ दिदी, मेरोमा राम्रै हुँदैन, मेरोमा चाहिँ त्यस्तो हुँदैन, सिङ्गोनियम चाहिँ त्यति गर्दिनँ म, अब कन्फिटी पनि लगेको थिएँ हो। अम्बो, ठुलो साइज रहेछ गाइस, 1, 2, 3, 4, 5 नोट रहेछ। एडन सोनी, यो चाहिँ ठुलो हुँदै गएर राम्रो हुन्छ। अनि यो ठुलो सानो सानो साइज होला नि त, सस्तो सस्तो कति कति छ? 150, 300 होला हो, यो 500 होला, 600 रहेछ। एकदम रिजनेबलै हो गाइस, यो चाहिँ अब यहाँबाट टक्कै तपाईँले किनेर, यहाँ चाहिँ दिदी अघिदेखि क्यालेडियमहरू बेचिरहनु भएको छ, यो पनि तपाईँले बेच्नु भएको हो? ए, क्यालेलिली रहेछ,
अनि एग्लोइनीमा रहेछ ल दिदीलाई थ्याङ्क यू के दिगो उयो के पो छ फेसबुक पेज प्लान्ट प्लान्टेड हब नर्सरी चाहिँ उहाँको है प्लान्टेड PLANTEDHUB हब अनि नर्सरी छ अनि तपाईँहरूले डाइरेक्ट कन्ट्याक्ट गरेर उहाँसँग अनलाइन गर्न सक्नुहुन्छ ल थ्याङ्क यू विन्यादीलाई च्यानललाई पनि है सपोर्ट गरिदिनुहोस् है ल थ्याङ्क यू आन्टीहरू हुनुहुन्छ यहाँ आन्टी आन्टीलाई मैले एक्लै बनाएँ आज पनि भ्याएन नि त हौ अनि आन्टीकोमा चाहिँ दामी आएको रहेछ गाइस एउटा सेन्सिभ एरिया के गोल्ड अरे आन्टी फ्युचरा मैले चाहिँ प्रनाउन्सै गर्न आएन है फ्युचरा गोल्ड भन्ने रहेछ गाइस हो अनि एउटा अलिक नयाँमा यो पनि हो अलिकति यो पनि अलिकति डिफ्रेन्ट अनि यो चाहिँ सेन्सिभ एरियाको भेराइटिजहरू छ हो अनि यो चाहिँ फल्ने खाले यो चाहिँ के भन्छ डेकोरेसनको लागि सिनको लागि राख्ने डल्ले खोर्सानी हो यो चाहिँ पाक्दै गएर पर्पल कलरको हुन्छ यो चाहिँ खाने होइन अनि गाइस यो चाहिँ अब प्याकिङ गर्नुपर्ने हुन्छ यो चाहिँ मेरो अब कसरी प्याकिङ गर्नु गाइज अहिले भने चाहिँ अब भ्लगको एन्डमा आइसक्यो हो किनभने गाइज अब म चाहिँ घर जानुपर्ने हुन्छ अनि यो प्लास्टिक पनि लानुपर्ने हुन्छ नि त अनि यहाँ पनि सामान छ हो प्लस यो पनि प्याक गरेको छु यो पनि लाँदैछु हो अनि अब चाहिँ म छिट्टै अब घर जाने हो अनि यहाँ चाहिँ यस्तो सामान छ अनि यहाँ चाहिँ प्रायः सबै फुलवाला आउनु भएको छ हो यहाँ टासङ दा हुनुहुन्छ यहाँ दिपेन दा हुनुहुन्छ यहाँ पर मनोज दाजु हुनुहुन्छ हो अनि अजित दा यी दवा दा यहाँ हो अनि यहाँ चाहिँ सबै सिनियर दाजुहरू हुनुहुन्छ लगाइज अहिले चाहिँ डे टाइमै छ अनि आज चाहिँ मेरो दोकान छैन नि त अनि घर छिटै जानुपर्ने हुन्छ अनि होप तपाईँहरूलाई आजको भ्लग मन पर्यो अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सपोर्टको लागि सब्सक्राइब गरिदिनुहोस् होला हो अनि तपाईँहरू यदि प्लान्ट लभर हुनुहुन्छ भने चाहिँ यो च्यानल तपाईँको लागि सही हुनसक्छ सो थ्याङ्क यू फर वाचिङ अनि यहाँ समय हेरिदिनु भयो अनि आजको चाहिँ साह्रै लामो बनाउँदिनँ ब्लग अनि यहाँ अजित दा हुनुहुन्छ अजित दा अजित दा अँ म घर जाउँ भनेको ल मजाले सेल गर्नु अब हामी त भरे कसरी बेलुका हो सबैजनालाई थ्याङ्क्स फर वाचिङ ल गाइस थ्याङ्क यू सबैलाई हो बाई बाई